पावर कमिटीको कुरा गर्दैछ यो चाहिँ मलाई चाहिँ लाग्छ हैन अब हेर्नुस बेसिक स्कुललाई म्यानेज गर्नको लागि खासगरी चाहिँ म्यानेजमेन्ट कमिटी हो म्यानेजिङ कमिटी हो अनि म्यानेजिङ कमिटी द्वारा नै हैन पहिलाको पार्टीगत प्रकारले उहाँहरूले चलाएको अनित दाजुकै पार्टी अनित दाजुकै पहिलाको पार्टी अनि त्यहीँबाट शिक्षाको नियुक्तिको ब्याकडोर एन्ट्रीहरू म्यानेजिङ कमिटीले नै रेकमेन्डेसनमा यस्तोमा भएको हेर्नुहोस् है त्यो लेभलमा आजको दिनमा यो चेन्ज गर्नुको लागि मैले फेरि एक साल अगाडि लद्दाखबाट आउँदा स्कुलको इलेक्सन पनि म लड्छु भनेको मलाई इम्पोर्टेन्ट थाहा छ नि शिक्षामा खेलवाड गर्ने व्यक्तिहरू त जाति विरोधी हो नि त शिक्षामा है किनभने त्यो एन्टायर हाम्रो जातिलाई राम्रो कख ग 1, 2, 3 एबिसीमै खेलवाड भयो भने हाम्रो छोराछोरीको भविष्य के हुन्छ अनि यो गर्नुको लागि हामीले इलेक्सन लड्यो म्यानेजिङ कमिटीको तिनवटा इलेक्सन दुईवटा इलेक्सन जिटिए इलेक्सनको अगाडि त्यसमा हामी हार खायो जिटिए इलेक्सन तुरेर सुनादा शान्ति रानीको हाम्रो त्यहाँको दाजुहरू त्यहाँ हाम्रो सुनादा पच्याङ समष्टिको सबै हाम्रो कार्डहरूले लागि परेर जिटिए इलेक्सन जहाँ चाहिँ दुईवटा सभासदको एरिया हो उनीहरू दिनरात त्यहाँ खट्यो तर पनि जनताले हामीलाई जितायो अनि यो जित गर्दाखेरि फेरि गोरुबथानमा दुईवटामा हामीले नोमिनेसन भरिराख्थ्यो दुईवटा स्कुलमा अब यो गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ फेरि जिटिएबाट नोटिस आयो म्यानेजिङ कमिटीको चाहिँ स्थगित अब एक साइडमा शिक्षाको क्रान्ति एक साइडमा जुन चाहिँ बङ्गालको नियम अनुसार म्यानेजिङ कमिटीले डिसिसन बनाउनु पर्छ म्यानेजिङ कमिटीको इलेक्सन हुनुपर्छ त्यो चाहिँ फेरि रोकिरहेछ अनि यसमा चाहिँ मलाई के शङ्का लागेको भन्दाखेरि चाहिँ डेमोक्रेटिक प्रोसेस ठिकै छ तिमी हाई पावर कमिटी खोल नखोल त्यो आफ्नोमा छ तर ग्रास रुट लेभलमा म्यानेजिङ कमिटी चाहिँ भाइ भतिजा र भ्रष्टाचार मुक्त छ भने चाहिँ त्यो ग्रास रुट लेभलमा चाहिँ एउटा राम्रो शिक्षा हाम्रो छोराछोरीले पाउने सम्भावना छ त्यो चाहिँ फेरि बन्द गरिरहेछ त्यो पुरानो म्यानेजिङ कमिटी जहाँ चाहिँ इलेक्सनै हुँदैन जो चाहिँ यो भ्रष्टाचारको लिप्तको भागीदारी आजको दिनमा हेर्नुहोस् है सबसे भागीदारी यो भ्रष्टाचारको लिप्तमा चाहिँ म्यानेजिङ कमिटीहरू तपाईँहरूको त्यो के भएको छ त्यो किताबहरू तपाईँहरूको त्यो यो कमिटीले चाहिँ यो ढाकछोप गर्नुको लागि अहिले इलेक्सन हुँदैन भन्ने कुरा गरेको छ हायर कमर पावर कमिटी हेन तेन ठिकै छ र आजको दिनमा जुन चाहिँ सिस्टम छ बङ्गालभरि त्यो सिस्टमलाई चाहिँ यथाहात राख्नुपर्छ सिस्टम बनाउने हो भने सिस्टम भत्काउनु चाहिँ हुँदैन यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ डबल स्पिक भन्छ नि इङ्ग्लिसमा डबल स्पिक अङ्ग्रेजमा दुईपट्टि दुईबाट नै बोलिरहेको होइन एउटा साइडमा चाहिँ सिस्टम अर्को साइडमा चाहिँ सिस्टमको जुन चाहिँ इलेक्सन सिस्टम अनुसार हो नोटिस जारी गर्यो माने इलेक्सन हुन्छ भनेर नोमिनेसन फाइल गर्यो अनि अहिले चाहिँ फेरि इलेक्सन नगर्नु सिस्टम अर्को साइड के हुन्छ मलाई पोलिटिक्स शिक्षामा हुनु हुँदैन आई एक्सेप्ट पोलिटिक्स शिक्षामा हुनु हुँदैन तर यो रोकेको पनि इलेक्सन रोकेको शान्ति रानी हाई स्कुल हार्यो दुईवटा गोरुबथानमा इलेक्सन हुँदैथ्यो त्यो रोकेको त्यो चाहिँ पोलिटिक्स होइन शिक्षामा सो उहाँहरूको भिजन क्लियर हुनुपर्छ स्कुलको बिल्डिङ बनाएर मात्रै शिक्षा हुँदैन कन्ट्र्याक्ट गरेर ठुल्ठुलो बिल्डिङ बनाएर शिक्षाको स्कुल बनाएर मात्रै हुँदैन मानसिकता हुनु मानसिकता चाहिँ पक्का हाम्रो छोराछोरीको चाहिँ भविष्य चाहिँ राम्रो बनाउँ भन्ने मानसिकता हुनु